नया को गर्ने त क्यारिकेचर भन्नुहुन्छ भने अब कसको गर्ने त बालनको क्यारिकेचर गरौं फेसबुकमा कमेन्टमा झगडा गर्न म सक्दिन रगेको गरौं कान्तिपुरले खेदाको खेदाइ चाहिँ यो डुप्लिकेट अहिले मलाई सिद्धि होला भन्ने डर हुन्छ अब हर्कको गरौं नि त भन्दाखेरि गीत गाउन थालिहाल्छन् गुइठे मेरो नक्कल गरेर त कति दिन कमाइ खान्छ गुइठे ए त पराजाइ जा भूत पर भाग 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 पर भाग कौन जाइ जा सक्छ ढुङ्गा बोक्न आइ जा आइ जा आइ जा अपमान हुन सक्छ हास बैंकको नाममा अर्कालाई उहाएर अर्काको नक्कल गरेर मान मर्दन गरेर त्यो मान्छेलाई कहिलेसम्म दोकान चलाउँछ भनेर रिसाउनु भएको त होइन है यदि त्यस्तो हो भने पनि भनिदिनु होला मनोज गजुरेल भनेको ग्राहक अनुसार माल बेच्न जान्ने मान्छे हो पैसा लिनु छ समाजवादी यसको अनि तारिफ त्यसको गर्छु म किनभने मेरो आइडियोलोजी नै यही हो कि जसको जाड खानु त्यसको जुङ्गा मोड्न मिल्दैन उहाँ तपाईँ होइन घनप्रसाद गौतम होइन म उहाँको सङ्गठनमा थिएँ अघिल्लो रात भोलिपल्ट उहाँको सङ्गठनमा मैले त्यहाँ बुझेँ क्या राजनीतिमा आफ्नो र अर्काको एकै रातमा चेन्ज हुने उहाँ क्रान्तिकारी उहाँको नजरमा म के थिएँ अघिल्लो दिनसम्म एकदम अग्रगामी म पद्मदेव पढ्दाखेरि पाँचौँमै थिएँ नि त कलेज आएपछि एघारमा गएको फेरि म पनि तपाईँहरू जस्तै कहिले एमाले कहिले माले कहिले समाजले तपाईँ जस्तै हो क्या म आन्तरिक पर्यटक म अघिल्लो दिनसम्म क्रान्तिकारी थिएँ अवसरवादीहरूलाई त्यागेर हाम्रो सङ्गठनमा आउनुभएका मनोज गजुरेल लोकतन्त्रको प्रसङ्ग चल्दा आफूलाई काङ्ग्रेस हुँ भन्छु परिवर्तनको कुरा आउँदा म वामपन्थी हुँ भन्छु क्रान्तिको कुरा गर्दा म माओवादी ठान्छु आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ पहिचानको कुरा गर्दा म जनजाति हुँ म मधेसी हुँ म जनजाति हुँ म पूर्वेली हुँ म झापाली हुँ तर यी सबैभन्दा पहिला म गोर्खाली हुँ म नेपाली हुँ त्यो मान्छे त कहिलेकाहीँ फेरि कहिलेकाहीँ कार्यक्रम सकिएर बेलुका घरमा गएर चुकुल्ला र भित्र अलिअलि पिउँछ अरे नि त अहिलेको युगमा त्यो ठुलो चिज हो जस्तो लाग्दैन म रक्सीको प्रमोट गरिरहेको छैन यहाँ फेरि तर के हो त भन्दाखेरि अहिलेको समाजमा आजकल धेरै यो देख्छौँ क्या हामी पहिला एउटा युग थियो नि मान्छेको लवाई खुवाएर पार्टी चिनिन्थ्यो राइट दारी लेफ्ट दारी चुसुक्क दारी पालेको छ झोला बोकेको छ टोपी लाछ साइकलमा हिँड्छ वामपन्थी जस्तो लाग्थ्यो होइन अनि अलिअलि गाडीमा आउँछ महँगो महँगो गाडीमा कुरा चाहिँ फेरि प्रजातन्त्र गर्छ त्यो चाहिँ काङ्ग्रेस जस्तो लाग्थ्यो टाक्क टोपी लाउने टिका लाउने टक्क राजा महाराजा त्यो चाहिँ पञ्च जस्तो लाग्थ्यो त्यो युग आजकल चेन्ज भइसक्यो साथीहरू सबै मान्छे देखिन्छ आजकल सबै हेर्न खानेहरू पार्टी फरक छ तर खाना चाहिँ सबै खाँदो रहेछन् बाह्र बजे रक्सी खान थाल्यो त्यो चाहिँ काङ्ग्रेस हुन्छ तिन बजे भयो भने त्यो एमाले फेरि पसिहाल्छ सवा सात है साढे सात भयो भने त्यो समाजवादी भइहाल्छ फेरि अर्को जनमोर्चा भन्ने छ त्यो इमान्दार छ तर त्यो नौ बजे खान्छ ढोका थुनेर खान्छ यो रक्सी खाने चिज होइन यो तर नखा भन्न पनि सकिँदैन हेर्नुहोस् यो जतिसुकै आदर्शको कुरा गरे पनि औषधि हो कमरेड तर त्यसको एउटा थ्योरी चाहिँ जीवनमा लागू गर्नु पर्ने रहेछ क्या तपाईँ जवाला हो कि कवाला हो जवाला हो भने तपाईँ सिद्धिनुभयो तपाईँको बढुवा हुँदैन तपाईँ पार्टी कारवाहीमा पर्नुभयो पार्टीले कारवाही नगरे श्रीमतीले कारवाही गर्छे ज क भने चाहिँ बच्यो क भने कहिलेकाहीँ कोसँग कति कुन कुन पेग ट्याक्क ज भनेको जहाँ पनि जहिले पनि जोसँग पनि जहाँ पनि जतिखेर पनि जसले छोटो बोल्छ त्यसले चुनाव दिन्छ जिन्दगीको पनि निर्वाचनको पनि थ्याङ्क यू दाइ सिटी मार्न पाइँदैन तपाईँलाई थाहा होला यो पप गीतमा ऱ्याप गीतमा ज्योति गीतमा मात्रै हो सिटी बजाउने
मनोज गजुरेलको कमेडीमा पहिले कानले सुन्ने दिमागले बुझ्ने अनि मजा आयो भने हाँस्ने र ताली पड्काउने युवा विशेष को हो युवा को हो युवा मुहारमा मुस्कान मनमा जोश मुहारमा मुस्कान मनमा जोश त्यही हो युवा उमेर जति सुकै होस् युवा संघको कार्यक्रम भनेर नेकपा यसमा फसाइदिएछन् मलाई बाठा कम्युनिस्टहरू सबै नेकपा यस हो सबै यसको हो त्यसको छैन यसको हैन अलिअलि त्यसको दुई तीन जना छ अब यसको र त्यसको बाज्ने हो भने अर्को वर्षदेखि मान्छे आधा गर्छन् युवा कार्यकर्ताले नेतालाई दबाब दिनु होला दुई जनाले बुझे गम्भीर कुरा बुझ्न मान्छेलाई चार वर्ष लाग्छ गैंडालाई चाहिँ तीन चार वर्ष लाग्छ मान्छेलाई दुई तीन वर्ष लाग्छ ओके आजका प्रमुख अतिथि दुःखका साथ भन्नुपर्छ हाम्रा प्रमुख अतिथि हामी बीच रहनु भएन वहाँ जहाँ रहे पनि जहाँ गए पनि सकुशल जानुहोस् भन्ने कामना गर्दछु रिसाल जानुभयो त होइन होला पक्कै पनि अपमान हुन सक्छ हास बैंकको नाममा अर्कालाई उहाएर अर्काको नकल गरेर मान मर्दन गरेर त्यो मान्छेलाई कहिलेसम्म दोकान चलाउँछ भनेर रिसाउनु भएको त होइन है यदि त्यस्तो हो भने पनि भनिदिनु होला मनोज गजुरेल भनेको ग्राहक अनुसार माल बेच्न जान्ने मान्छे हो पैसा लिनु छ समाजवादी यसको अनि तारिफ त्यसको गर्छु म किनभने मेरो आइडियोलोजी नै यही हो कि जसको जाड खानु त्यसको जुङ्गा मोड्न मिल्दैन यो तपाईँहरूले पनि सिक्नु होला माधव नेपालजी गइसक्नु भएछ ओके प्रमुख अतिथि नै उपप्रमुख अतिथि हुनुहुन्छ मलाई अभिनन्दन गर्न चाहन्छु नमस्कार गर्न चाहन्छु नेकपा यसका कार्यकर्ताहरू अन्तिम सम्मान कार्यक्रम सीमावलोकन गर्नेछन् भन्ने हामीलाई लाग्छ ओके थ्याङ्क यू कस्तो मैले खोजेकै यही दर्शकतिर बत्ती बालिदिनु भन्न लाथे यो दर्शकतिर अँध्यारो स्टेजमा उज्यालो यो शान्ति संस्कार जस्तो लाग्छ मलाई किनभने नि जो मान्छे दर्शकतिर अँध्यारो पारेर आफू उज्यालोमा बस्छ त्यो मलाई त्यो नेता जस्तो लाग्छ जो आफू उज्यालोमा बसेर जनतालाई अँध्यारो राख्न चाहन्छ सो दर्शकतिर पनि उज्यालो पारिदिनु होला माधव नेपालजी हिँडिसक्नु भएको छ मैले व्यङ्ग्य गर्छु राम्रा कुराको तारिफ पनि गर्छु नि म मलाई सिकाएको यही हो मेरो आइडियोलोजीले नेगेटिभिटीको व्यङ्ग्य गर्ने राम्राको तारिफ गर्ने मान्छेले बिगार्ने तिनवटा कुरा अहिलेसम्मको नेपाली राजनीति सामाजिक कलाकारका हरेकका कथा हेर्ने भने कि त पैसा कि त रक्सी कि त यौन यी तिनवटा कुराले समाजको माम मान्छेहरू बदनाम भएका छन् एम आई राइट नो नो लेफ्ट भन्नुपर्छ तपाईँ राइट हो एम आई राइट लेफ्ट यहाँ आई एम अल्सो लेफ्ट तिनवटा कुरा यौन पैसा र रक्सी तर माधव नेपालले यी तिनवटा कुराबाट जोगिनु भएको छ यो चाहिँ हामीले सम्मान गर्ने चिज हो तर अलिक कडा कडाहरू हुन्छ कि फेरि रक्सी नै नखाने भन्ने छैन आजकल धेरै मान्छेहरू म तारिफ गरेर छैन रक्सी हो म खान्न रात नपरि तर यस्ता यस्ता क्रान्तिकारी भेटेको छु नि मैले एकजना भयङ्कर क्रान्तिकारी अहिले भर्खरको पुराना त ठिक छ यो हाम्रो युगमा त थियो नि कुमारी हलको बाटो हिँड्दै हिँड्दै आयो भने यसले बुर्जुवा सिनेमा हेरेछ यसलाई कारवाही ठोक त्यो युगबाट आएको हामी तर अहिले चेन्ज भएको छ कि मान्छेले अब सोसियल भइसकेको मान्छे न प्रविधि नयाँ युगमा पुगिसक्यो नि तर मान्छे कोही कोही पुरानै सोचमा हुँदो रहेछन् भाइ त्यो त प्रगतिशील भन्छ नि त्यो त खत्तम छ नि किन दाई भनेको भाइ त्यो मान्छे त सुन्नु है ब्लेम गरेको त्यो मान्छे त कहिलेकाहीँ
कहिले कहीं फिर कहिले कहीं कार्यक्रम सकेर बेलुका घरमा गएर चुकुल्ला र भित्र अलिअलि पिउँछ रे नि त अहिलेको युगमा त्यो ठूलो चीज हो जस्तो लाग्दैन म रक्सीको प्रमोट गरिरहेको छैन यहाँ फेरि तर के हो त भन्दाखेरि अहिलेको समाजमा आजकल धेरै यो देख्छौँ क्या हामी पहिला पहिला एउटा युग थियो नि मान्छेको लवाई खएर पार्टी चिनिन्थ्यो राइट दारी लेफ्ट दारी चुसुक्क दारी पालेको छ झोला बोकेको छ टोपी लाएको छ साइकलमा हिँड्छ वामपन्थी जस्तो लाग्थ्यो होइन अनि अलिअलि गाडीमा आउँछ महँगो महँगो गाडीमा कुरा चाहिँ फेरि प्रजातन्त्र गर्छ त्यो चाहिँ काङ्ग्रेस जस्तो लाग्थ्यो टाक्क टोपी लाउने टिका लाउने टक्क राजा महाराजा त्यो चाहिँ पञ्च जस्तो लाग्थ्यो त्यो युग आजकल चेन्ज भइसक्यो साथीहरू सबै मान्छे देखिन्छ आजकल सबै हेर्न खानेहरू पार्टी फरक छ तर खाना चाहिँ सबै खाँदो रहेछन् बाह्र बजे रक्सी खान थाल्यो त्यो चाहिँ काङ्ग्रेस हुन्छ तिन बजे भयो भने त्यो एमाले फेरि पसिहाल्छ सवा सात है साढे सात भयो भने त्यो समाजवादी भइहाल्छ फेरि अर्को जनमोर्चा भन्ने छ त्यो इमान्दार छ तर त्यो नौ बजे खान्छ ढोका थुनेर खान्छ यो रक्सी खाने चिज होइन यो तर नखा भन्न पनि सकिँदैन हेर्नुहोस् यो जतिसुकै आदर्शको कुरा गरे पनि औषधि हो कमरेड तर त्यसको एउटा थ्योरी चाहिँ जीवनमा लागू गर्न पर्ने रहेछ क्या तपाईँ जवाला हो कि कवाला हो जवाला हो भने तपाईँ सिद्धिनुभयो तपाईँको बढुवा हुँदैन तपाईँ पार्टी कारवाहीमा पर्नुभयो पार्टीले कारवाही नगरे श्रीमतीले कारवाही गर्छ गर्छे ज क भने चाहिँ बच्यो क भने कहिले काहीँ कोसँग कति कुन कुन पेग ट्याक्क ज भनेको जहाँ पनि जहिले पनि जोसँग पनि जहाँ पनि जतिखेर पनि यो सबभन्दा खतरनाक चिज हो मनोज गजुरले ताली माग्दैन तपाईँलाई थाहा छ ओके यहाँ सुदूरपश्चिमको धेरै साथीहरूको नाम आइरहेको को को हुनुहुन्छ सुदूरपश्चिमबाट वाओ मन्त्रीजी हो पूर्व मन्त्री ए जगन्नाथ दाइ नमस्ते मैले जोड्न खोजेको नेपाल कति विशाल छ भन्ने चिज के म पनि सुदूरपश्चिमको मेरा ओरिजिन चाहिँ सुदूरपश्चिम रहेछ क्या बैतडी बैतडीको गाँजरीबाट पूर्व बसाइँ सर्दै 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 गएपछि गाँजरीवाला हुँदा हुँदै गजुरेल भएको रहेछ मैले जोड्न खोजेको भाषा चाहिँ कति विविधता छ क्या हाम्रो नेपालमा म त झापाको म फर्स्ट टाइम डोटी गएको सर कार्यक्रम लिएर डोटी गएँ अनि जाँदाखेरि त्यो साउँखर्क भन्ने साउँखर्क रहेछ नि हो खिरबाजे देउबाको काका यति मिठो खिर सर यस्तो खाइयो बाहुनले सित्तै भेटेको कति खायो होला मातुन्जेल खिर खाइयो मरेछन् बुढा होइन अहिले मातुन्जेल खिरले पनि मात्तो रहेछ नि त सित्तै खाँदा त मातुन्जेल खिर खाइयो अब ओह्रालो झर्यो ड्राइभर छ छेउमा हर्क बोरा भने त्यहीँको अब गाडी ओह्रालदैछ म ड्राइभरको छेउमा छु यसो ढल्केछु क्या मैले यसो ढल्केको यसो उसको ठोक्के छ निन्द्राले यसो गऱ्यो दाइ त म सिनु सिनु के अरे त म सिनु सिनु भने यसले मलाई यसो सुँगे तिन दिनदेखि नुहाएको थिइनँ फेरि टिकापुर कैलाली अनि धनगढीको अत्तरियामा कार्यक्रम थियो त्यो नुहाउनु पाएको थिएन दोकान थाप्दै भट्टाभट हिँड्दै के अनि गनाएर सिनु भने कि यसो यसो गरेँ गनाउँदैन फेरि यसो ढल्किदियो दाइ त म सिनु मलाई पनि झनक्क रिस उठ्यो मैले भने भाइ म सिनु होइन तैँ सिनु भन्छ दाइ म सिएँ भने त गाडी लडिहाल्छ नि त्यो भाषा चाहिँ कति फर सुत्नुलाई सिनु भन्दो रहेछ म पुगेँ फेरि दिपायल एकजना मेरो दाई हुनुहुन्थ्यो झापानी दाई बस्नु भएको थियो त्यहाँ कर्मचारी मनोजी भोलि शनिबार यहाँ दिपायलमा लोकल खसी काट्छन् टाक्क बिहान मासु भात खानुपर्छ भन्नुभयो कति बजे दस बजे काट्छ दस बजे पुग्यौँ काट्नु सुरु गरेको छैन एघार बजे आयो त मड्डा अनि एघार बजे गयौँ तबसम्म पनि काट्नु सुरु गरेको छैन कति बजे काट्छ दाइ भने बाह्र बजे आयो मड्डा बल्ल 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 बाह्र बजे गएँ अनि बखर पानी तताउँदो रहेछ मैले भने के हो दस बजे बोलाएर बल्ल काट्न आँट्नु भयो के भने त हामीले खसी र बल्ल चिन्दैन त मलाई के थाहा त्यहाँ गोरुलाई बल्ल भन्छन् भन्ने कुरो
यो नेपालमा पार्टी फुट्ने भनेको नि यस्तै मसिना कुराले सिद्धान्त आदर्श आइडियोलोजीले होइन के यस्तै एकअर्काको भाषामा मैले फुट्याउँछु जस्तो लाग्छ मलाई सुशील नै पाइदैन यो सुशील नै जिब्रो पड्काउने आँखा झिम्क्याउने भनेको अपोजिटले हो एउटा केटाले अर्को केटालाई सही पार्दा मान्छेले अर्कै सोच्छन् समस्या मलाई होइन तपाईँले पर्छ मलाई त क्लियर छ बच्चा जन्मिसकेका छन् मेरा सो जोकिङ ओके हाम्रो पूर्व कोशी पूर्व पनि आफ्नै समस्या छ भाषाको त्यहाँको नर्मल मान्छेलाई सोध्नु भयो हेलो दाई के गर्दै हुनुहुन्छ ए म त भात खान आँटेको भात खान आँटेको वीर झापाली भने होइन जहाँ भात खान आँट्नुपर्छ सगरमाथा चढ्नु लाएर अप्सन के अब तपाईँले सोध्नु झापालीले दाई के गर्दै ए भाइ म त सुत्न आँटेको जब सुत्न आँट्नुपर्छ यार सो हामीले एकअर्काका भाषाहरू बुझ्दै गयौँ हामीले एकअर्काका भाषाहरू सिक्दै गयौँ भने हामी नेपाली एक हुन्छौँ र राजनीतिक पार्टीमा पनि यो त मैले नेपाली लहजको कुरा गरेँ राजनीतिमा पनि भाषा बुझ्न सक्यो भने नेकपा यस नेकपा त्यस नेकपा उस नेकपा त्यस सबै एक ठाउँमा आउनुपर्छ आयो भने अर्को वर्ष तिन लाइन पनि मान्छे हुँदैन यो म ठोको गर्छु पैसा नदे नदिउन् अघि हालिदिइसकेका छन् झापाली हुँ टेन्सन नदिनु झापाली भयो भने बेहोरा झापाली जस्तो छैन ओके अब मनोज गजुर मलाई दिएको 15 मिनट मलाई थाहा छ ढिला भइसक्यो होइन अब 7:30 पनि बज्न आँट्यो मेरो पनि समस्या छ मूल कुरो राष्ट्र निर्माणको कुरो छ अब घरमा कतिपय यी सँगै गएर पकाउनु पर्ला भित्र आन्द्रा पनि छक्क परिसक्यो होला होइन यो मान्छे अहिलेसम्म केही ल्याउँदैन तातो चिसो केही पनि ल्याउँदैन घुमाउनु पनि ल्याउँदैन टोक्ने पनि ल्याउँदैन चालचुल छैन मर हो कि क्या हो भन्दा हुन् त्यसले गर्दा मैले तपाईँको धेरै समय लिन चाहन्न तर मनोज गजुरेल आउनु क्यारिकेचर नसुन्नु यत्रो लगानी त बेकार हुन्छ यत्रो टिकट किनेर पासमा फ्रीमा हाम्रै सरकार छ सरी के अरे क्यारी के सर नसुन्नु यो त हुँदैन एम राइट लेफ्ट सर दाई कतिमा कति सालमा क्यासेट निकालेको तपाईँले उद्घोषण गरेको 50-52 होइन मैले क्यारी केचर गरे पात्र तिनै हुँदैन एक दुईजना सहिद हुनुभयो मदन भण्डारी जानुभयो गिरिजबाबु जानुभयो तर उहाँहरू नै हाम्रो अग्रणी नेता झलनाथ खनालज्यू झलनाथज्यू पनि अलिक पछि हुनुभयो माधव नेपालज्यू केपी ओलीज्यू शेरबहादुर देउवाज्यू अहिले पनि उहाँ 52 सालदेखि त्यही विषय त्यही प्रवृत्ति त्यही विषयवस्तु तिनै पात्रलाई व्यङ्ग्य गरिरहनु भएको देशमा परिवर्तन के भएछ त त्यसले गर्दा आज म धेरै नेताहरूलाई उडाउन चाहन्न तपाईँलाई थाहा छ जसको जाँड खानु उसको जुगा मोड्न मिल्दैन नयाँको गर्न त क्यारिकेचर भन्नुहुन्छ भने अब कसको गर्ने त बालनको क्यारिकेचर गरौँ फेसबुकमा कमेन्टमा झगडा गर्न म सक्दिनँ रगेको गरौँ कान्तिपुरले खेदाएको खेदाइ चाहिँ यो डुप्लिकेट रहेर मलाई सिद्ध्याउला भन्ने डर हुन्छ अब हर्कको गरौँ त भन्दाखेरि गीत गाउन थालिहाल्छन् गुइठे मेरो नक्कल गरेर त कति दिन कमाइ खान्छ गुइठे ए त जाइजा भोक पर भाग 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 पर भाग जाइजा सक्छ भने ढुङ्गा बोक्न आइजा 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 म ढुङ्गा बोक्न सक्दिनँ सर मेरो नसाको प्रब्लम छ त्यसले गर्दा मैले क्यारिकेचर गर्न छोडिदिएँ आज युवाहरूको कुरा गर्दाखेरि म सम्झिन्छु म पनि कुनै बेला युवा थिएँ यसरी अहिले पनि युवै छु नि जगन्नाथ दाई युवा भन्नुहुन्छ भने म पनि युवा हुँ होइन मलाई याद छ दाई त्यो उमेरले के मान्छेलाई उमेरले मान्छेलाई एक खालको क्रान्तिकारी कस्तो एउटा युग थियो नि त देशका लागि रगत दिन्छौँ भने हो नि त रगतको धेरै प्रयोग गरिसक्यो साथी युवाहरूले बुझ्नुपर्छ देशलाई रगत दिने प्रयोग थुप्रै भए
अब म चाहिँ दिन्न सर म किन दिन्न पहिलो चीज त रगत दिने युग सिद्ध्यो दोस्रो मेरो रक्तअल्पताको समस्या छ सर अब देशलाई रगत दिने हैन देशलाई पसिना दिने हो ज्ञान दिने हो विज्ञान दिने हो बुद्धि दिने हो जीवनमा एकपल्ट सबै क्रान्तिकारी हुन्छन् म पनि आरआर क्याम्पसको सभापतिको उम्मेदवार भइनी हैन अनेरासुको थोप्लेबाट अनेरासो भयो थोप्ले थियो एकै रातमा दाइहरूले किनेर हङकङ पठाइदिनु मलाई ए सरी किनेर माया गर्न ओके तपाईँलाई मलाई याद छ के त्यो क्रान्तिकारी त भनेको बेला बेला त्यो सधैँभरि क्रान्तिकारी भयो वा तपाईँ होइन घनप्रसाद गौतम होइन म उहाँको सङ्गठनमा थिएँ अघिल्लो रात भोलिपल्ट उहाँको सङ्गठनमा मैले त्यहाँ बुझेँ क्या राजनीतिमा आफ्नो र अर्काको एकै रातमा चेन्ज हुने उहाँ क्रान्तिकारी उहाँको नजरमा म के थिएँ अघिल्लो दिनसम्म एकदम अग्रगामी म पद्मदेव पढ्दाखेरि पाँचौँ थिएँ नि त कलेज आएपछि एघारमा गएको फेरि म पनि तपाईँहरू जस्तै कहिले एमाले कहिले माले कहिले समाले तपाईँ जस्तै हो क्या म आन्तरिक पर्यटक म अघिल्लो दिनसम्म क्रान्तिकारी थिएँ अवसरवादीहरूलाई त्यागेर हाम्रो सङ्गठनमा आउनुभएका मनोज कोचुरेल जब भोलिपल्ट म उहाँ गएँ देख्नुभयो लाल गद्दार एमालेको घुसपैठिया म उहाँको सङ्गठन छोडेर उहाँको सङ्गठनमा गएकै दिन वाचस्पति देवकोटा एमाले जनमोर्चा छोडेर एमालेमा आए भरत सिग्देल सम्झिनु छैन यतापट्टि अखिल पाँचौँको कार्यक्रम भइरहेछ यतापट्टि मेरो हिजोको सङ्गठनको भइरहेछ दुइटैले माइक एकातिर हाले एउटा यसो गरेर चाहिँ यसको यता हालेको छ अनि त्यहाँबाट भरत सिग्देलले भाषण गर्यो कमरेडहरू केन्द्रका वाचस्पति देवकोटा हुन् या अनेरा सोभिका मनोज गजुरेल यी दुवैजना प्रतिक्रियावादीको जुठो चाट्न गएका कुकुरहरू हुन् एकै रातमा यस दिस इज द पोलिटिक्स एक रातमा कुकुर भए अब हिजोसम्म उहाँले उहाँको नजर म अराजक विध्वंसक जडसूत्रवादी भोलिपल्ट जडसूत्रवाद त्यागेर मूलधारमा प्रवेश गर्नुभएको आइहाल्यो फेरि दिस इज पोलिटिक्स म तपाईँलाई त्यहाँबाट विमुख गराइरहेको छैन सिक्ने चिज हो सर राजनीति चाहिन्छ राजनीति भनेको राज्यको सबैभन्दा आवश्यक नीति हो सम जीवन क्रममा सिक्दै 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 गर एउटा राम्रो उदाहरण दिने चिज हो अनि भोलि उदाहरण कुकुर भन्नुभयो अनि म पनि लास्टमा बोल्नु पर्ने थियो मित्रहरू अब सबियुको उताको सङ्गठन त्यागेर हाम्रो सङ्गठनमा आउनुभएका युवा प्रजातन्त्रवादी कमरेड मनोज गजरेललाई दुई शब्द मलाई कुकुर भनेको छ नि उता होइन हजुरले भने हो होइन भरतले हो तपाईँ त लमा हुनुहुन्थ्यो नि त मलाई अहिले पनि याद छ मैले नोमिनेसन फिर्ता लिने भनिसके पछाडि आरआरमा यत्रो यत्रो लट्ठी लिएर मेरा खुट्टा भाँच्नहरू बस्नु भएको थियो साथीहरू अनि उहाँहरूले ल क्याम्पसमा पनि रोक्नु भएको थियो अनि यता पछाडि महेन्द्र पुलिसको एउटा हाम फालेर नोमिनेसन फिर्ता लिएको अब के मलाई कुकुर भन्यो मेरै साथीले हिजोसम्म त क्रान्तिकारी थिएँ अनि मैले के भने फेरि छैटौँहरू त मिलिहालेको छ मेरो त होइन मित्रहरू मैले सुन्दैछु उहाँ साथीहरू मलाई कुकुर भन्नुभयो यस आई एम कुकुर म त्यतिखेर कलाकार थिएँ के यस आई एम कुकुर तर उहाँहरूलाई कुकुरमा कति क्षमता हुन्छ यदि उहाँहरूसँग म जस्तो कुकुर जस्तो क्षमता भएको है हिजै सुँगेर पत्ता लगाउनु पर्थ्यो कि मनोज गुरुले यता जाँदैछ भन्ने कुरो द्याट वाज माई लास्ट एक्टिभ पोलिटिकल भाषण तर मैले त्यहीँ सिकेको राजनीति देशका लागि हुनुपर्छ गरिबको पक्षमा आफ्नो कलाकारिता आफ्नो जीवन र आफ्नो सृजना समर्पण गर्नुपर्छ भनेर त्यो स्कुलिङले आज पर्यन्त मलाई सपोर्ट गरेको छ त्यसैले म हरेक ठाउँमा भन्ने गर्छु लोक अब मनोजी एउटा हुन्छ नि अब तपाईँ कहाँ हुनुहुन्छ त कुन सङ्गठन कसको एउटा युग सिद्ध छ अनि आजकल म भन्छु लोकतन्त्रको प्रसङ्ग चल्दा
म आफूलाई कांग्रेस हुँ भन्छु लोकतन्त्रको प्रसंग चलदा आफूलाई कांग्रेस हुँ भन्छु परिवर्तनको कुरा आउँदा म वामपन्थी हुँ भन्छु क्रान्तिको कुरा गर्दा म माओवादी ठान्छु आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ पहिचानको कुरा गर्दा म जनजाति हुँ म मधेसी हुँ म जनजाति हुँ म पूर्वेली हुँ म झापाली हुँ तर यी सबैभन्दा पहिला म गोर्खाली हुँ म नेपाली हुँ धन्यवाद नमस्कार